नमस्कार। कार्यक्रम रोजगारीका कुरामा स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, आज फेरि म एउटा नौलो अनि भिन्न कार्यक्रम लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। अघिल्लो कार्यक्रममा हामीले वैदेशिक रोजगार सङ्घका अध्यक्ष, वैदेशिक रोजगार उद्धार नेपालका सभापति लगायत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेका थियौँ। तपाईहरुको प्रतिक्रिया र सुझाव हामीले पाइ नै रहेका छौँ। हामी निरन्तर श्रमिक र स्वदेश र विदेशमा रहेका श्रमिकहरूका विषयमा हामी आवाज उठाइ नै रहनेछौँ। यो कार्यक्रमको प्रायोजक रहेको छ रोलिङ कर्मशील विदेश। रोलिङ कर्मशील विदेश एउटा मोबाइल एप हो जहाँ तपाईले आफ्ना वैदेशिक रोजगारमा रहनुभएका नेपालीहरू जो जुनसुकै देशमा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ भने पनि उहाँहरूका परिवारजनहरूले पनि यो आफ्नो मोबाइलमा गएर प्ले स्टोर र एप स्टोरबाट यो डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुको गुनासो, सल्लाह, सुझाव अथवा तपाईहरु कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अथवा तपाईहरु काम गरिरहेको ठाउँमा के खालका समस्याहरू छन्, के तपाईले मासिक रूपमा तलब पाइराख्नु भएको छ, ओटी पाइराख्नु भएको छ, तपाईले श्रम सम्झौता गरे अनुसारकै तलब सुविधा पाइराख्नु भएको छ कि छैन, बस्ने ठाउँ कस्तो छ, खाने ठाउँ कस्तो छ, म्यान पावरले जुन खालको आश्वासन र जुन खालको कन्ट्र्याक्ट गरेर लिएर गएको थियो त्यही अनुसारको तपाईहरुले तलब सुविधा पाइराख्नु भएको छ कि छैन, तपाईहरु अहिले कोभिडको महामारीका बीचमा पनि तपाईहरुको स्वास्थ्य स्थिति कस्तो छ, अथवा तपाईहरु घर फर्किन चाहिराख्नु भएको छ अथवा त्यहीँ बस्न चाहिराख्नु भएको छ, तपाईहरुको त्यहाँको अवस्था के कस्तो छ, हामीलाई त्यो एपमा गएर आफ्नो गुनासो टिपाउनु भयो भने हामी सम्बन्धित निकाय अथवा तपाईहरुका गुनासाहरू सम्बन्धित ठाउँमा पुर्याएर समाधान गर्ने प्रयास गर्नेछौँ। मैले फेरि पनि दोहोर्याउन चाहे, रोलिङ कर्मशील विदेश हाम्रो कार्यक्रमको प्रायोजक रहेको छ। यो एउटा मोबाइल एप हो। तपाईले आफ्नो मोबाइलमा गएर प्ले स्टोर र एप स्टोरबाट यो डाउनलोड गरेर आफ्ना गुनासो र सुझाव अनि टिप्पणीहरू पनि राख्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, अब कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रममा हामी विदेश जान खोजिरहेका युवाहरू र विदेशमै भइरहेका युवाहरूको कथा र कुराकानी सुनाउनेछौँ। अबको क्रममा तपाईहरुलाई हामी इजरायलतर्फ लान चाहदैछौँ। इजरायलमा विगत लामो 4 वर्षदेखि काम गरिराख्नुभएका एकजना युवासँगको विशेष कुराकानी तपाईहरुलाई देखाउनेछौँ। आकर्षक कमाई हुने मध्येको देश पर्छ इजरायल, जहाँ कृषि र केयर गिभरको लागि नेपालीहरूको लागि ठुलो डिमान्ड रहेको छ। कस्तो छ इजरायलको बसाइ अनि कति कमाई हुन्छ अनि त्यहाँ जाने प्रोसेस के छ, इजरायल गइसके पछाडि ती नेपालीहरूको अनुभव कस्तो छ र विशेष गरी कृषि र केयर गिभरको लागि नेपालीहरूको लागि एउटा सम्भावना भएको देशको रूपमा लिएको छ। G2G मार्फत इजरायल पठाउने प्रक्रिया गरिएको छ। नेपाल सरकार र इजरायल सरकारको बीचमा भएको सम्झौता अनुरूप नै इजरायल अहिले नेपालीहरू गइरहेका छन्। 3500 देखि 4000 झन्डै 5000 को आसपासमा नेपालीहरू अहिले कार्यरत रहेको इजरायलमा विगत 4 वर्षदेखि त्यहीँ काम गरेर बसिराख्नु भएको, कृषि सेक्टरमा काम गरेर बसिराख्नु भएका एकजना युवा जो धादिङ निवासी हुनुहुन्छ, समन सिंह गुरुङसँग गरिएको एउटा विशेष कुराकानी अबको पालोमा। समनजी, अहिले तपाईँ इजरायलको कुन ठाउँमा हुनुहुन्छ? म अहिले इजरायलको साउथपट्टि छु। यो चाहिँ इजरायलको एउटा टुरिज्म साइट इलाद जानेपट्टि हो। यहाँ चाहिँ हाम्रो यो ठाउँको नाम चाहिँ आराबा भनिन्छ। आराबा यो चाहिँ टोटल्ली डेजर्ट एरिया हो अनि यसमा चाहिँ लगभग 5 वटा मोसाब छ अनि 2 वटा किबुजहरू छ। मोसाब र किबुजको फरकहरू अब पछि भनौँला। एउटा गाउँै हो यो 5 वटा र 2टा किबुज भनेको चाहिँ त्यो सेटलमेन्टको रूपमा भयो अनि 5 वटा मोसाब भनेको चाहिँ यहाँ चाहिँ किसानहरू बस्ने अनि कामदारहरू बस्ने, त्यति हो। भनेपछि तपाईँ अहिले अलि टुरिज्म भएको एरियामा अथवा अलि खेती किसानी गर्ने ठाउँमा हुनुहुँदो रहेछ। त्यहाँ कस्तो कस्तो काम गर्छन् नेपालीहरूले अनि त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ? यहाँ अहिले हाम्रो एरियामा चाहिँ हामी चाहिँ कलेज मार्फत आएको हौँ। कलेज र साना किसानसँग समन्वय गरेर चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ वर्षेनी 500 को हाराहारीमा आउँछन्। 5 वटा कलेजमा, हाम्रो कलेजमा चाहिँ अहिले यो वर्ष चाहिँ 100 जनाको हाराहारीमा आएका थियो। अनि यहाँ कामहरू भन्नुपर्दा चाहिँ अब पुरै कृषि नै हो।
ए भनेपछि तपाईँहरू चाहिँ प्रत्येक वर्ष नेपाल सरकारकै तर्फबाट झन्डै 500 जनाको सङ्ख्यामा चाहिँ इजरायल जाने गर्नुभएको छ। हजुर, यो 500 जना चाहिँ फेरि 30,000 35,000 जनाबाट चाहिँ सेलेक्सन भएर 500 जनामा झर्छन् अनि 500 जना चाहिँ प्रत्येक कलेजमा 100 जना त्यसरी डिभाइड हुन्छ। भनेपछि त्यो 500 जनाभित्र पर्नलाई चाहिँ नेपालमा के गर्नुपर्छ अनि त्यो 500 जनाभित्र पर्नको लागि के प्रावधान छन्? सुरुमा यो सिलेक्सन प्रोसेसको लागि चाहिँ यसको मापदण्डहरू भनेको चाहिँ एउटा त 12 क्लास पास हुनु पर्यो, अनि अर्को एज लिमिट हुन पर्यो, जस्तै 20 वर्षदेखि 28 वर्षभित्रको हुन पर्यो। अनि अर्को साना किसानको मेम्बर हुन पर्यो, आफ्नो फ्यामिली चाहिँ या आफू भए नि हुन्छ, आफ्नो फ्यामिली मेम्बर बाबा मम्मी भए नि हुन्छ। अनि त्यति भइसकेपछि क्यापेबल भयो। अनि त्यो पछि साना किसानको ब्रान्चमा जान्छ कोटा। अब एउटा ब्रान्चमा 2 3 4 5 कोटा जान्छ। अब त्यसमा क्यान्डिडेट कतिजना आउँछन् भन्ने कुरा हो। अनि ब्रान्चदेखि नै सेलेक्सन प्रोसेस सुरु हुन्छ यसको। अहिले इजरायलमा चाहिँ कोभिडको अवस्था कस्तो छ समन्जी? कोभिडको अवस्था अहिले इजरायलमा हेर्नु पर्दाखेरि कोभिडै छैन जस्तो अवस्था छ। मान्छेहरू पुरै स्वतन्त्र रूपमा हिँड्न थालिसके। मास्कहरू लाउनु पर्दैन, कतै जाँदा पनि बसमा, सुपरमार्केट या बाहिरतिर हिँड्दाखेरि मास्क लाउनै पर्दैन, मास्क फ्री। मेरो हिसाबमा लाग्छ कि इजरायल नै पहिलो देश होला कि विश्वमा जुनले चाहिँ सबैभन्दा पहिला चाहिँ मास्क फ्री गरेको हो भनेर। तपाईहरुले भ्याक्सिन लगाउनु भयो? हजुर, हामीले दुई डोज भ्याक्सिन लायौं फाइजर कम्पनीको। भनेपछि चाहिँ इजरायलमा चाहिँ आफ्नो देशको नागरिकलाई लगाइसके पछाडि विदेशबाट आएका श्रमिक र विद्यार्थीलाई पनि डबल डोजको खोप लगाइसक्नु भयो? सबैले लगाइसके। कसैलाई पनि त्यो रोकटोक यसरी छुटाउने ऊ चाहिँ गरेन, सबैलाई एउटै टाइममा लगाइदिए। अनि इजरायलमा नेपाली श्रमिकहरूको अवस्था कस्तो छ? के काम गर्छन्? त्यहाँ श्रमिकहरूको अवस्था के छ? अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। अब म चाहिँ अब कृषिको लागि मेन त हाम्रो त कृषिमा भनेर आएको हो हामी त विद्यार्थीहरू। अनि कृषिको उस चाहिँ हेर्दाखेरि राम्रो छ, कामहरू सिकिन्छ। अब यसो हेर्दाखेरि हामीले डिपली त्यस्तो खासै इन्ट्रेस्टमा भर पर्छ, विद्यार्थीको कतिको इन्ट्रेस्ट छ भन्ने कुराहरू। प्राय जस्तो नेपालीहरू अब त्यो भन्न नहुने त हो, तर त्यो भन्नै पर्ने हुन्छ। प्राय जस्तो इन्कमकै लागि आएको हुन्छ विदेश। अनि 4-5 जना ग्रुपमा 4-5 जना 6-7 जना चाहिँ अलि एक्टिभ हुन्छन् र अलि क्वेसनहरू गर्ने अनि त्यही अनुसारले सिक्न चाहन्छन् र उनीहरूले नै त्यही आफूलाई नजानेका कन्फ्युज भएको कुराहरू चाहिँ उनीहरूले सोध्ने गर्छन्। कृषिको हिसाबमा चाहिँ अब सिक्न चाहनेले धेरै कुराहरू सिक्छन्। अब ग्रिन हाउसहरू बनाउनेदेखि लिएर अनि त्यसमा थोपा सिँचाइ, ड्रिप इरिगेसन जडान गर्नेदेखि लिएर अनि रोप्ने, पिकिङ टाइम, अनि हार्भेस्ट गर्ने, अनि त्यो पछि प्याकिङ गर्ने, ती कामहरू सबै सिक्छन्। विद्यार्थीहरूले चाहिँ सिकेका छन् धेरै क्षेत्रमा। अनि अरू अब केयर गिभरहरू पनि छन् इजरायलमा, लगभग 2000 देखि 3000 सम्मको संख्यामा। केयर गिभरमा चाहिँ त्यही हो, ओल्ड एज पिपलहरूलाई चाहिँ उनीहरूले केयर गर्ने कामहरू गर्छन्। अहिले नेपालीले चाहिँ त्यही एउटा कृषिमा अनि अर्को केयर गिभरमा काम गरिरहेको अवस्था छ। इजरायलमा लगभग 4000-4500 जति होला नेपाली। त्यहाँ श्रमिकमा गएका अथवा पढ्न गएका जो नेपालीहरू हुनुहुन्छ, जस्तै कृषि सेक्टरमा होला अथवा केयर गिभरमा होला, औसत नेपालीहरूको कमाइ कस्तो छ? अनि मासिक आफ्नो खर्च कटाएर कति जति बचाउँछन्? अब औसतमा हेर्ने हो भने 1 लाख चाहिँ प्रायले कमाएकै हुन्छ। अनि यसमा चाहिँ अब पर आवर पेमेन्ट गर्ने भएको कारणले चाहिँ अब कुनैकोमा धेरै घन्टा काम गरेको हुन्छ उनीहरूले, त्यही भएर उनीहरूको हाई स्यालेरी आउँछ। कुनैमा चाहिँ थोरै हुन्छ। एटलिस्ट
8 घण्टा पर आवर पर डे हुन्छ। त्यो अनुसारले 1 लाख चाहिँ मिनिमम जोगिन्छ। तपाईँ त त्यहाँ कृषि पढ्न जानुभएको थियो, पछि क्रमिक रूपमा आफ्नो पदोन्नति भएसँगै त्यहाँको एउटा कलेजको टिम लिडरको रूपमा काम गरिराख्नु भएको छ, लामो अनुभव पनि छ। त्यहाँ नेपाली श्रमिकलाई, नेपाली विद्यार्थीलाई इजरायली नागरिक अथवा अन्य देशका नागरिकहरू अथवा त्यहाँका कल कारखाना अथवा कृषि फर्महरूमा नेपालीहरूलाई गर्ने व्यवहार कस्तो छ, त्यहाँको परिवेश कस्तो छ, त्यहाँ नेपाली श्रमिकलाई कस्तो दृष्टिकोणले हेरिन्छ? नेपालीहरूलाई व्यवहार भन्दा पनि मान्छेको एउटा त यिनीहरूले मान्छेको कामलाई मन पराउँछन्। जुन व्यक्तिले राम्रो काम गर्छ त्यो जुनसुकै देशको होस्, उनीहरूले देश भनेर छुटाउँदैन, यसले चाहिँ यस्तो राम्रो काम गर्छ भन्छ। समग्रमा हाम्रो नेपालीको यो कृषि क्षेत्रमा हेर्दाखेरि प्राय किसानहरूले हाम्रो विद्यार्थीहरूलाई मन पराइरहेको अवस्था नै छ। अनि अब बाहिरतिर हिँड्दाखेरि भनेको त्यस्तो यो एउटा फ्री कन्ट्री हो, त्यस्तो भेदभाव डिस्क्रिमिनेसन त्यस्तो केही देख्दिनँ म। अनि अर्को कुरा, हामीले जस्तो बिहेभ गर्छौँ त्यही अनुसारले उनीहरूले बिहेभ गर्छन्। मेरो अनुभव अनुसार चाहिँ यिनीहरू एकदमै फ्रेङ्कली छन्, एकदमै कुरा गर्न रुचाउने, हामीलाई केही कन्फ्युजन भयो भने सहायता गर्नलाई रुचाउने, अनि हेल्प गर्ने, अनि केही प्रब्लम भयो भने सल्भ गरिदिने। अनि बोल्न चाहिँ अब त्यो यहाँ मलाई थाहा छैन, उता सोध यता सोध भन्दैन। प्रायः जस्तो इङ्ग्लिस बुझ्नेहरूले चाहिँ एकदम सहायता गर्छन्। अब इङ्ग्लिसै नबुझ्नेहरूले त अब सहायता गर्न चाहिँ गाह्रो नै हुन्छ होइन। समनजी, इजरायल देश चाहिँ कस्तो लाग्यो तपाईँलाई? तपाईँ त्यहीँ बसिराख्नु भएको छ, समग्रमा भन्नुपर्दाखेरि इजरायल कस्तो छ? समग्रमा हेर्दाखेरि इजरायल एकदमै सानो छ, तर यहाँको सिस्टमले गरेर चाहिँ यो एकदम विकसित भएको देश हो। यहाँ प्रत्येक कुराहरू सिस्टममा चल्छ। अनि सिस्टम भन्नाले अब यिनीहरूको रुल्स एन्ड रेगुलेसनहरू छ नि। अब प्रत्येक व्यक्तिले आफ्नो सरकारले तोकिदिएको रुल्स फलो गरिसकेपछि देश आफै बन्ने रहेछ। सबैजनाले त्यही अनुसारले मेहनत गरेका छन्। अनि अब भनौँ न, यहाँको चाहिँ के छ भने यो कृषि एउटा फस्टाउनुको कारण यहाँको टेक्नोलोजीले गरेर, टेक्नोलोजी त्यतिकै विकसित भएको भएर चाहिँ यहाँको कृषिहरू फस्टाउन गएको हो। प्लस कृषि मात्र नभइकन अरू कुराहरू धेरै राम्रो छ। त्यही भएर चाहिँ अब इजरायल ओभरअल राम्रै देश हो, एकचोटि घुम्न पनि आउनुपर्छ। अनि यहाँको धर्मको हिसाबले मुस्लिम, अनि क्रिस्चियन, अनि अर्को कुन भन्छ अब यहुदीहरू, ज्युज त होइन, क्रिस्चियन, मुस्लिम अनि यहुदीहरूको लागि पनि यो एउटा टुरिज्मको लागि धार्मिक पर्यटनको। तपाईँ धादिङमा जन्मिनु भयो, यहीँ पढाइ लेखाइ गर्नुभयो, अनि त्यस पछाडि तपाईँ इजरायल पुग्नुभयो। नेपालमै पनि कृषि गरेर बाँच्न सक्ने अवस्था छ कि छैन? प्रविधि मात्र एउटै कुरा हो कि अथवा त्यहाँको र यहाँकोमा विभिन्न कुराहरूमा फरक छ? जस्तै उदाहरणको लागि चाहिँ सिँचाइ होला, बजार होला, अथवा चाहिँ के छ त्यहाँ? कसरी नेपालमै पनि कृषिमा आधुनिकीकरण गरेर चाहिँ यसलाई नै पेसाको रूपमा मूल्याङ्कन, यसलाई नै पेसाको रूपमा हेर्न सकिन्छ कि सकिँदैन? अथवा चाहिँ हामी आफै पनि कृषि प्रधान देश हौँ, यहाँ कस्तो सम्भावना देख्नुहुन्छ? इजरायल र नेपालमा के फरक छ? प्रविधि एउटा कुरा हो, अनि अर्को कुरा अब यिनीहरू एकदम हार्डवर्किङ पर्सन हो र नेभर गिभ अप जस्तो एउटा लक्ष्य लिएर हिँड्छन् होइन। यो 1 वर्ष चाहिँ लस भयो भने अर्को वर्ष ट्राई गर्ने, त्यसरी चाहिँ उनीहरू फलोअप गर्छन्। यो वर्ष के कमी भयो, के कमजोरी भयो, किन मेरो फल यति थोरै आयो, किन उत्पादन कम भयो भनेर चाहिँ ती कमी कमजोरीलाई चाहिँ अर्को वर्ष सुधारेर जाँदाखेरि चाहिँ यिनीहरू यसरी सक्सेस हुँदै गएको हो। किनभने मरुभूमिमा पहिलै वर्ष, दोस्रो वर्ष नै यिनीहरूले सक्सेस हात पारेको होइन, 20औं वर्ष मेहनत गरेर चाहिँ यिनीहरूले चाहिँ आफूलाई कृषिमा सुधार्न सकेको हो। अनि अर्को कुरा, यहाँको कुराहरू के छ भने कृषि यहाँको र नेपालकोमा एउटा त आकाश पातलकै फरक छ। यिनीहरूले चाहिँ कृषिलाई चाहिँ एउटा व्यवसाय
व्यावसायिक हिसाबले गरेको हुन्छ यिनीहरूले एउटै फललाई धेरै धेरै जग्गामा गरेको हुन्छ हाम्रो चाहिँ अब प्राइस ओभरअल गर्न खोज्छ फ्यामिलीहरूले यिनीहरूले हाम्रो चाहिँ कमर्सियल भएन क्या कृषिमा अनि अर्को कुरा रिसर्च सेन्टरहरू छ यहाँ प्रत्येक गाउँमा एउटा रिसर्च सेन्टर छ सरकारकै मातहतमा चल्छ त्यो रिसर्च सेन्टर त्यो रिसर्च सेन्टरले चाहिँ नयाँ नयाँ कुराहरू ट्राई गरेर सक्सेस भएको कुराहरू चाहिँ किसानलाई दिन्छ अनि किसानले त्यो बिरुवा चाहिँ अनि रोप्दाखेरि किसानलाई त्यस्तो लस हुँदैन अनि रिसर्च सेन्टरले नै केही लस भए पनि रिसर्च सेन्टरले उनीहरूको रिसर्चकै क्रममा चाहिँ त्यहाँ लस चाहिँ सरकारले बेहोर्छ अनि ती कुराहरू चाहिँ हाम्रोमा कम छ हाम्रोमा रिसर्च सेन्टर राम्रो छैन राम्रो ल्याब छैन अनि त्यो अनुसारले एउटा किसानी गर्ने मान्छेलाई चाहिँ एउटा रेस्पेक्ट छैन यहाँ म किसान हो भन्ने बित्तिकै डक्टरहरूले नै उनीहरूलाई यस्तो रेस्पेक्ट गर्छन् अलिक उच्च ओदाका मान्छेहरूले नै किसानलाई यस्तो रेस्पेक्ट गर्छन् तर हाम्रो देशमा चाहिँ किसान भनेको चाहिँ जसको काम छैन जो अशिक्षित छ तिनीहरूले मात्र किसानी गर्छ भन्ने यो मेन्टालिटी नै चेन्ज हुन पर्यो क्या यहाँ युथ नै लागेका छन् किसानी गर्नलाई हाम्रोमा चाहिँ बुढापाकाहरू मात्र धेरै छन् ती कुराहरू चाहिँ परिवर्तन गर्यो भनेमा पनि सम्भव छ कृषि गरेर बिताउन तपाईँ नेपाल फर्के पछाडि चाहिँ के गर्ने सोच बनाउनु भएको छ लामो समय इजरायलमै रहेर कृषिमा काम गर्नुभयो आफ्नो अनुभव पनि सँगाल्नु भएको छ तपाईँ नेपाल फर्केर चाहिँ अब के गर्न चाहनुहुन्छ अथवा के गर्ने सोच बनाइराख्नु भएको छ म फर्किसकेपछि हाम्रो एउटा संस्था छ उता लमजुङमा खोलेका छौँ हामीले दाइहरू पहिलाको ग्रुपहरूले खोल्नु भएको त्यसमा मैले पनि लगानी गरेको छु त्यो चाहिँ ANMC हो उसको सर्ट फर्म र लङ फर्म आरापा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी हो लमजुङमा छ यहीँ इजरायलबाट त्यो भूकम्प जाने वर्षमा चाहिँ उनीहरू 2 वर्ष बस्न पाएथे अनि त्यो 2 वर्षको अन्तरालमा चाहिँ उनीहरूले एउटा कम्पनी खोल्नु नेपालमा कृषि कम्पनी भनेर चाहिँ उहाँहरूले खोल्नु भएको छ म चाहिँ सायद फर्केपछि 2-4 महिना त्यतै व्यस्त हुन्छु अनि त्यता व्यस्त भइसकेपछि त्यहाँ कसरी के उपलब्धिहरू भएको छ ती कुराहरूलाई चाहिँ अनि म फर्केर गाउँमा त्यो कुराहरू चाहिँ एप्लाई गर्न चाहन्छु भनेपछि अब तपाईँ नेपाल फर्के पछाडि कृषिमै लाग्नुहुन्छ हजुर म कृषिमै लाग्छु नेपालमा बसेर कृषि गरेर आफै उद्यमशील कृषि उद्योगतर्फ लागेर आफू इजरायलमा काम गरे पछाडि हालेर अन्यलाई पनि रोजगारी दिन सकिन्छ जस्तो लाग्छ तपाईलाई यहाँ हामीले जतिखेर क्लास लिन्छौँ जतिखेर किसानकोमा काम गर्छौँ हाम्रो दिमागमा चाहिँ नेपाल गएर मैले नि यो गर्छु है यो गर्न सक्छु है भन्ने फिलिङ्स चाहिँ आइरहन्छ होइन अनि हामीले नेपाल जाने बित्तिकै हामीले यतैबाट प्लान बनाएर नेपाल गएर हप्ता 10 दिनमा सुरु गऱ्यौँ भने हामीले केही गर्न सक्छौँ या 1 महिना 2 महिनापछि गरौँला भन्ने सोच बनायो भने त्यतै हराउन थाल्छौँ धेरै जस्तोको प्लानै त्यस्तो भएको छ यहाँबाट जानुभन्दा अगाडि नै प्री प्लान लिएर हामीले यहीँबाट प्लान लिएर गएर त्यहाँ इम्प्लिमेन्ट गर्न चाहिँ सक्छौँ र रोजगार दिने कुरा चाहिँ तत्कालै चाहिँ सकिँदैन सुरुमा हामीले पनि त्यहाँ माटो परीक्षण गरेर के कुरा सम्भव छ के छैन भन्ने कुराहरू सबै सर्वेहरू गरेर आफूले 1-2 वर्ष ट्राई गरिसकेपछि पछि चाहिँ 2-4 वर्षमा चाहिँ त्यसरी काम दिलाउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ हस् समनजी तपाईले आफूले जानेको भोगेको अनि तपाईले सिकेको कुरा हामीलाई सुनाइदिनु भयो आफ्नो अनुभवहरू शेयर गरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू कोरिया पनि एउटा आकर्षक गन्तव्यको रूपमा रहेको छ यति बेला वैदेशिक रोजगारमा जानका लागि युवाहरूको ठुलो चासो र प्राथमिकतामा परिरहेको छ कोरिया कोभिडका कारणले केही समयदेखि कोरिया जान पाइरहेको छैन विगत 1.5 वर्षदेखि कोरिया जान पाऊँ भाषा उत्तीर्ण गरेर बसेका युवाहरू विभिन्न आन्दोलन र विभिन्न खालका सामाजिक सञ्जालमा आफ्ना अभियानहरू चलाइरहेका छन् कहिले माइतीघर मण्डलामा विरोध प्रदर्शन प्ले कार्ड बोकेर कहिले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिरहेका छन् त कहिले प्ले कार्ड बोकेर नारा जुलुस गरिरहेका छन् कहिले प्रधानमन्त्रीलाई ट्विटरमा मेन्सन गरेर # मेन्सन गरेर विदेश कोरिया जान पाऊँ भन्ने एउटा खालको दबाव सिर्जना गरिरहेका छन् खासमा अहिले के भइरहेको छ
खासमा यति बेला युवाहरू किन आन्दोलनमै उत्रिनु पर्यो, किन सरकारलाई दबाब दिइरहेका छन्, किन रोकिएको छ भाषा परीक्षा सफल गरेर आफ्ना सम्पूर्ण प्रक्रिया पुरा गरिसके पछाडि पनि किन युवाहरू चाहिँ म विदेश जान पाऊँ भनेर आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भयो त? यसै विषयमा हामीले एकजना आन्दोलनरत युवा जो कहिले प्लेकार्ड बोकेर माइतीघर मण्डलामा उभिनुहुन्छ, कहिले विभिन्न ठाउँमा देखिनुहुन्छ, पछिल्लो समय कोरिया जानका लागि एउटा सामाजिक अभियान्ता जस्तो बनेर आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। उहाँ आफै पनि भाषा लगायत आफ्ना सम्पूर्ण कोरिया जानका लागि चाहिने प्रक्रियाहरू पुरा गरेर बस्नुभएका अजय सोडारीसँग हामीले तपाईँ कोरिया जानका लागि आन्दोलनै गर्नुपर्ने स्थिति किन सिर्जना भयो भनेर उहाँलाई प्रश्न गरेका छौँ। अबको पालोमा अजय सोडारीसँग गरेको यो अन्तर्वार्ता। स्वागत छ। धन्यवाद। अजय सर, अब अहिलेको अवस्था तपाईँहरू चाहिँ एउटा आन्दोलनको पेरिफेरीमै हुनुहुन्छ होइन? अहिले के भइरहेको छ? तपाईँहरू कोरिया जानको लागि एउटा चाहिँ आफ्नो प्रक्रिया पुर्याएर सरकारसँग आन्दोलन गरिराख्नु भएको छ, यो अवस्था किन सिर्जना भयो? यो चाहिँ फर्स्ट अफ अल त मैले तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भन्दाखेरिमा यो इपिएस प्रोसेस के हो, यसभित्र कस्ता कस्ता खालका मापदण्डहरू छन्, साथसाथै यसभित्र कुन कुन प्रक्रियाहरू छन् भन्ने कुरा फर्स्ट अफ अल बुझ्न आवश्यक छ होइन? यो विशुद्ध एउटा नेपाल र कोरिया सरकारको उच्च स्तरीय G2G सम्झौता हो होइन? यहाँभित्र निश्चित कोरियाली रोजगारमा जानको लागि के निश्चित खालका मापदण्डहरू छन्। त्यसभित्रमा जस्तै भाषा परीक्षा पास गर्ने, सिप परीक्षण पास गर्ने, अनि कोरियाको एक रोस्टर सूचीमा नाम जानुपर्छ, त्यस पछाडि त्यहाँको रोजगारदाता श्रम सम्झौता हुनुपर्छ, उसले भिजा पठाउँछ जसलाई CCI भनिन्छ। त्यसैले यहाँभित्र मापदण्डहरू छन्, यी सबै मापदण्ड पुरा गर्नुपर्छ होइन? त्यो हुनाले यो एउटा सिस्टम अनुसार अगाडि बढेको एउटा यो प्रणाली हो, इपिएस प्रणाली। त्यो हुनाले चाहिँ यो नेपाल र कोरियाको सम्झौता अनुरूप कोरियाले एक वर्षमा नेपालबाट 5-7 हजार श्रमिकहरू लैजान्छ। त्यसमा चाहिँ 80-90 हजारदेखि लिएर 1 लाखसम्मको नेपाली युवाहरूको त्यसमा प्रतिस्पर्धा हुन्छ। त्यसबाट थोरै मात्र हाम्रा नेपाली श्रमिक साथीहरू उत्तीर्ण हुन्छन्। त्यसै अन्तर्गत यो कोभिड आइसके पछाडिमा विगत 2020 को मार्चदेखि हालसम्म यो प्रक्रिया स्थगन भएको छ। हाम्रो श्रमिकहरूको माग चाहिँ के थियो भन्दाखेरिमा चाहिँ यो प्रक्रिया विशुद्ध सरकारी प्रक्रिया हो होइन? यसमा धेरै युवाहरू छन्, यसमा धेरै युवाहरूको लगानी छ, धेरै युवाहरूको एउटा खालको मेहनत छ, त्यही अनुसारको आफ्नो महत्त्वपूर्ण समय खर्चिएका छन्। त्यो हुनाले चाहिँ सबै प्रक्रिया पुरा भएका युवाहरूलाई जाने वातावरण बनाउनुपर्छ, यसमा सरकारको महत्त्वपूर्ण भूमिका रहनुपर्छ, कूटनीतिक लबिङ रहनुपर्छ भन्ने हाम्रो माग विगतदेखि निरन्तर हामी यो विषयमा बोलिरहेका छौँ, यो विषयमा कुराकानी गरिरहेका छौँ। र कति युवाहरू होल्डमा हुनुहुन्छ? हाम्रो युवाहरू चाहिँ विशेष गरेर अहिले 10,000, यसमा दुई खालका श्रमिकहरू छन्। एउटा चाहिँ नयाँ कामदार, रेगुलर नयाँ जाने, एउटा चाहिँ कमिटेड भन्छ, जसलाई कोरियामा काम गरेर फेरि जान चाहेको कामदार होइन, त्यसलाई कमिटेड अथवा प्रतिबद्ध कामदार। अहिले हामी लगभग 10,000 कामदार छौँ। लगभग यो प्रक्रिया रोकिएको 15-16 महिना भयो होइन? 15-16 महिनादेखि कुनै पनि कामदारहरूको प्रवेश भएको छैन। यसमा हाम्रा धेरै युवा साथीहरू अन्यलमा छन् होइन? र यो प्रक्रिया अनिश्चित बनिदिँदाखेरिमा धेरै साथीहरू फ्रस्ट्रेसनमा छन् होइन? त्यो हुनाले चाहिँ हामी यसमा निरन्तर विगत लामो समयदेखि सङ्घर्षमा छौँ। हाम्रो मेहनत अथवा हाम्रो माग पुरा हुनुपर्छ भनेर हामीले सरकारका विभिन्न निकायलाई ध्यान आकर्षित गर्दै आइरहेका छौँ। अहिले तपाईँहरूको खास माग चाहिँ के हो बुदागत रूपमा? हाम्रा मागहरू धेरै छैनन्, हाम्रा मागहरू 2-3वटा मात्र छन्। मुख्य कुरा चाहिँ हाम्रो बाटो खुल्नुपर्छ भन्ने नै हो होइन? हामी जान पाउनुपर्छ सबै प्रक्रिया पुरा गरेका होइन? यसमा मुख्यतया त के हो भन्दाखेरिमा चाहिँ हामी नेपाल र कोरिया सरकारले तोकेका विभिन्न स्वास्थ्य प्रोटोकलहरू हामी मान्न तयार छौँ। त्यो हुनाले चाहिँ यी प्रोटोकलहरूभित्र रहेर हामीले जाने वातावरण सिर्जना गर्नुपर्छ। तपाईँले भने जस्तो अहिले तत्कालको ज्वलन्त विषयवस्तु के हो भन्दाखेरिमा अहिले कोरियाले चाहिँ नेपालबाट कामदार लैजानका निमित्त केही शर्तहरू राखेको थियो हाम्रो सरकारले आजभन्दा 8-10 दिन अगाडि। ती शर्तहरू केही मन्त्रालयले पुरा गर्नुपर्ने थियो, केही नेपालको हाम्रो सरकारको क्याबिनेटले पनि पुरा गर्नुपर्ने थियो। ती विषयहरू छिटोभन्दा छिटो अविलम्ब हाम्रो सरकारले पुरा गरेर ती शर्तहरूमाथि छलफल चलाएर गृह कार्य गरेर चाहिँ यो बाटो खुलाउनुपर्छ भन्ने हाम्रो आह्वान थियो। ती मागहरू लगभग
पुरा भएको र हाम्रो सरकारले ती मागहरूप्रति एकैबद्धता जनाएर भन्ने कुरा हामीले सुन्नमा अनौपचारिक रूपमा पाएका छौँ। यो यदि सरकारले गरेको हो भनेपछिमा हामी त्यसमा सरकारले स्वागत सम्मान गर्छौँ। कहिलेकाहीँ चाहिँ माइतीघर मण्डलामा प्ले ब्यानर बोकेर कहिले ट्विटरमा चाहिँ एउटा प्रधानमन्त्रीलाई मेन्सन गरेर अथवा प्रधानमन्त्रीका सल्लाहकार राजनीतिक सल्लाहकारलाई मेन्सन गरेर एउटा ट्रेन्डिङमै आइराख्नु भएको थियो। यो सम्मको अवस्थामा आइपुग्न पर्ने कारण चाहिँ विदेश जानलाई मात्रै हो? यसमा ओन्ली यसरी विदेश जानलाई मात्र नहेरियोस् होइन, त्यही तरिकाले यसलाई व्याख्यालाई विश्लेषण गरियो त्यो गलत हुन जान्छ जस्तो लाग्छ। यो सुतिरहेको यो सरकारलाई बिउजाउने एउटा प्रयास पनि हो होइन, हजारौँ नौजवान युवाप्रति संवेदनशील गम्भीर बनाउने एउटा प्रयास पनि हो होइन। त्यो भए हुनाले यो ओन्ली विदेश जानको लागि मात्र होइन होइन, किनकि यो प्रक्रिया भोलिसम्म रहन्छ होइन। यो धेरै लामो समय पछिसम्म नै हाम्रा युवा साथीहरू यसमा आकर्षित हुन्छन् होइन। एउटा आकर्षक गन्तव्य रोजगारी पनि हो, सरकारले बनाएको यो नीति हो, सरकारले बनाएको यो मापदण्ड हो होइन। त्यो पनि एउटा सरकारी तहबाट G2G तहबाट गरेको मापदण्ड हो होइन। हाम्रो उद्देश्य एनी हाउ कोरिया जानु मात्र होइन कि यहाँभित्र धेरै युवाहरू छन् होइन। यी युवाहरू एउटा देशको एउटा रिमिटेन्स पनि हो, देशको एउटा परिवर्तनको संवाहक पनि हो होइन। यी युवाहरूलाई कसरी सम्बोधन हुन्छ अथवा त्यो ठाउँमा पुगाएर गन्तव्यमा पुगाएर बाटो खुलाएर सहज हुन्छ कि अथवा अन्य कुनै तरिकाले युवाहरूलाई मागहरू सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईँले भन्यो हामीले प्रधानमन्त्रीले ह्यासट्याग अभियान पनि चलाएको हो। हामीले प्रधानमन्त्रीको त्यसको अनुभव कस्तो रह्यो? तपाईँहरूले जसरी माइतीघर मण्डलाको प्रदर्शन अथवा सोसियल मिडियामा तपाईँहरूले चलाउनु भएको प्रचार त्यसले सरकारलाई कतिको प्रभावकारी बनायो अथवा तपाईँहरूको आन्दोलन कति प्रभावकारी भयो? एउटा कुरा चाहिँ मैले तपाईँलाई के स्पष्ट पार्न चाहेँ भन्दाखेरि हामीले जतिखेर माइतीघर मण्डलामा हाम्रा प्ले कार्डसहित हामी प्रस्तुत भयौँ, त्यो एउटा आन्दोलन थिएन, त्यो एउटा साङ्गीतिक विरोध थियो होइन। हामी यति युवाहरू छौँ, यो समस्यामा छौँ, यौन समस्या भनेर हामीले यो देखाउनुपर्छ होइन। किनकि माग सम्बोधन के अरे हाम्रो आवाज सम्बन्धित ठाउँमा सरकारले पुगाउनु लागि एउटा यो रचनात्मक कार्यक्रम पनि भन्ने लाग्थ्यो। त्यो भए हुनाले त्यो कार्यक्रम हामीले त्यतिखेर गऱ्यौँ, त्यसले खासै एउटा निचोड सफलता दिएन होइन। अब यो दुई देशका कुराहरू पनि छन् होइन। उता कोरियन पक्षका कुराहरूले पनि त्यतिखेर अलिकति कोरोनाको दृष्टिकोणले लिन नसकिने भन्ने कुराहरू आएका थिए। पछिल्लो समय हामीले ह्यासट्याग अभियान चलायौँ, त्यसबाट पनि सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई एउटा यो विषय जानकारी गराउनुपर्छ, यो विषय अवगत गराउनुपर्छ भन्ने चाहिँ हामी जानकारी गरायौँ। अब त्यसको हामीलाई केही जवाफ रेस्पोन्स त केही पनि आएन होइन। तर यो विषय त्यो हामीले ह्यासट्याग अभियान चलाइसकेपछि यो विषय एउटा छलफलमा गएको, त्यो विषयमा एउटा उहाँहरूको गम्भीर ध्यान आकर्षित भएको भन्ने कुरा चाहिँ हामीले चाहिँ सुन्नमा चाहिँ पाएका थियौँ। अहिले तपाईँले भन्नुभयो नि कोरिया सरकारले नै चाहिँ अलिकति यो कोरोनाको कारणले हामीले पाएको सूचना पनि कोरिया सरकार अहिले तत्काल वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई केही समयको लागि लान चाहँदैन, तपाईँको आन्दोलन मात्र हो भन्ने सूचना पनि आएको छ। हो, खास कुरा के हो? यो कुरा चाहिँ एउटा कुरा के बुझ्न आवश्यक छ भन्दाखेरिमा रोजगारदाता देशहरूलाई कामदारको एकदमै अभाव छ। उनीहरू कामदार लिन चाहन्छन्, कामदारको उनीहरूलाई एकदम अपरिहार्य छ। उनीहरूको कामदार अपरिहार्य भएकै कारणले हाम्रो कोरियन रोजगारदाता हाम्रो श्रम सुविधा भएको त्यत्तिकै भएको होइन है। एउटा यो कुरा बुझ्न आवश्यक छ। दोस्रो कुरा चाहिँ कोरियाले इपिएस श्रमिकहरू नेपालबाट पनि लग्दैन, उसले 16वटा देशबाट लिन्छ। जसरी नेपालबाट जुन प्रक्रिया लिन्छ उसले केही 5-6वटा देशबाट कामदार लिइरहेको छ निरन्तर, केही देशबाट लिने खोल्ने क्रममा छ। अनि त्यो भए हुनाले कोरियाले कामदार चाहिएकै कारणले अरू देशबाट लिएको हुनुपर्छ र कामदार चाहिएकै कारणले हामीले छानेर हामीसँग श्रमसँग गरेको हुनुपर्छ र हामीले भिजा पठाएको हुनुपर्छ होइन। यदि कामदार नचाहिएको भए यदि उनीहरूले आवश्यक परेको थिएन भनेपछिमा सायद यी कुराहरू हुन्थेनन् होला। एउटा यो त्यसो भए भने एउटा हामी किनकि बलियो प्रमाण हेर्नुपर्छ, त्यहाँभित्र भएका कार्य प्रगतिहरू हेर्नुपर्छ होइन। त्यसो भए हुनाले चाहिँ अहिले रोजगारदाता देशलाई नै कामदारको आवश्यकता परेको हुनाले चाहिँ यो विषयमा सरकारले गम्भीर तहमा एउटा उच्च तहमा तर्क गरेर कोरियालाई विश्वासको वातावरण तय गरेर स्वास्थ्य मापदण्डहरू पालना गरेको र कोरियाले तोकेका शर्तहरू पुरा गरेको खण्डमा यो प्रक्रिया खुल्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छौँ। अन्त्यमा अहिले पनि रेगुलर प्रोसेस जति बेला श्रमिकहरू इपिएस पास गरेर गइराख्नु भएको थियो त्यति बेला पनि सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा चाहिँ यहाँ हामी जान पाउनुपर्छ भनेर होल्ड भइरहेको अवस्था थियो। बिचमा के प्रोसेसले गर्दाखेरि ती रोकिरहेको अवस्था थियो। अहिले पनि हजारौँ युवाहरू होल्डमै हुनुहुन्छ। यसो गर्दाखेरि त्यो जो युवाहरू जसले इपिएस पास गरिसक्नु भएको छ, जसले आफ्नो समय लगानी खर्च गरिसक्नु भएको छ, उहाँहरूसँग बस्दाखेरि उहाँहरूको मनोभाव अथवा उहाँहरूलाई मनोवैज्ञानिक असर अथवा पारिवारिक अथवा सामाजिक असर के खालको परिरहेको छ र उहाँहरू
के भन्नुहुन्छ? तपाईँ प्रतिनिधि पात्र भएको कारणले मैले तपाईँलाई सोधेँ। हो, एकदम गम्भीर प्रश्न उठाउनुभयो। मैले यहाँभन्दा अगाडि थोरै एउटा कुरा मैले तपाईँलाई स्पष्ट पार्न चाहेँ। यो इपिएस प्रक्रियाबाट कोरिया जाने कामदारलाई अन्य देश जस्तै खाडी मुलुक जाने कामदार सरह नहेरियोस् होइन। किनकि अहिले इपिएस भाषा पासेर कामदारहरू किन सडकमा आउँछन्, किन सरकारलाई घचघच्याउँछन्, अन्य साउदी जाने, कतार जाने, मलेसिया जाने कामदारहरू किन यसरी बोल्दैनन्, किन यसरी आवाज उठाउँदैनन्, यो कुरा पनि सबभन्दा पहिला बुझ्न आवश्यक छ होइन। यहाँभित्र धेरै साथीहरू 4-5 वर्षदेखिको दुःख छ। भाषा परीक्षा पास गर्न, सिप परीक्षा पास गर्न त्यति सजिलो छैन, धेरै गाह्रो छ। अनि 4-5 वर्षदेखि दुःख, मेहनत, लगानी, त्यो जीवनको महत्त्वपूर्ण समय खर्चिएको कारणले पनि यो विषय बारम्बार बाहिर आउने गर्छ। बारम्बार यो विषय हामीले सम्बन्धित ठाउँमा भन्ने गर्छौँ। त्यो भए हुनाले चाहिँ यो बिचमा धेरै अन्यल स्थिति रह्यो होइन। हामीले चाहँदै पनि हामीले हाम्रो आवाज सम्बन्धित ठाउँमा पुगाउँदै पनि सम्बन्धित निकायहरूसँग हामीले ज्ञापन पत्र बुझाउँदै हामी सफल हुन सकेनौँ होइन। त्यो भए हुनाले चाहिँ अहिले हाम्रा थुप्रै युवा साथीहरू एकदमै अन्यल रहेको स्थिति छ होइन। एकदम घर परिवारको तनाव, त्यसैमाथि उहाँहरूको आर्थिक स्थिति, खर्च गरेको स्थिति, ऋण र त्यसैमाथि आफ्नो करियरको चिन्ता, भविष्यको चिन्ताले गर्दा हाम्रा धेरै साथीहरू फ्रस्ट्रेसनमा छ। यही पढ्ने कि यही केही गर्ने कि बाहिर जानलाई कुर्ने कि एउटा खालको अन्य हो। पहिला अब साथीले के गरे भन्दाखेरि पढाइ छोडे, बिजनेस छोडे, अथवा यो प्रक्रिया यो अवस्था यता गएपछि आफ्नो आर्थिक स्थिति राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ सबै साथीले एउटा राम्रो हिसाब त्यता लाग्नुभयो, आफ्नो दुःख गर्नुभयो, मिहिनेत गर्नुभयो, सक्सेस पनि हुनुभयो। तर जाँदाखेरि कोभिड बाधक भइदियो, लगायत अन्य कारणहरू पनि भए। एउटा सरकारको मलाई लाग्छ सरकारका केही उदासीनताका कारणले यी परिणामहरू आएका हुन् जस्तो लाग्छ। त्यो भए हुनाले चाहिँ अहिले हाम्रा धेरै साथीहरू, युवा साथीहरू यसमा एकदम अप्ठ्यारो स्थितिमा छन्, फ्रस्ट्रेसनमा छन् होइन। त्यो भए हुनाले यो विषय अब ढिलो नभएर छिटोभन्दा छिटो एउटा समाधान अभियानको चाहिँ एउटा अभियन्ताको रूपमा अगाडि आइराख्नु भएको छ। हजुर, मिडियामा पनि छाइराख्नु भएको छ। आन्दोलन अथवा चाहिँ अभियानमा पनि अग्रमोर्चामा रहेर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। सरकार र आफूसँगै रहेका साथीहरूलाई के भन्न चाहनुहुन्छ? म यसमा चाहिँ दुईवटा कुरा भन्छु। एउटा चाहिँ हाम्रा साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा मुख्य कुरा कोभिड नै थियो हाम्रो बाधक होइन। त्यसमाथि सरकारको उदासीनताहरू पनि थिए। पछिल्लो समय यो विषय समाधानको दिशातर्फ गइरहेको र हाम्रो कोरियाले राखेका शर्तहरू हाम्रो क्याबिनेटले पास गरेर केही प्रक्रियाहरू अगाडि बढेको भन्ने कुरा हामीले थाहा पाएका छौँ। केही 2-4 दिन पछाडि हाम्रा साथीहरू सबै साथीले औपचारिक रूपमा पनि थाहा पाउनुहुन्छ। त्यो भए हुनाले चाहिँ अब धेरै अन्यको स्थितिमा रहिरहन नपर्ला होइन। त्यो भए हुनाले चाहिँ आफूलाई बलियो बनाउनुहोस्, आफू स्ट्रङ हुनुहोस् होइन। अब प्रक्रिया खुल्ने तर्खरमा छ र यो सबै साथीलाई आफ्नो ठाउँबाट रचनात्मक भूमिका निर्वाह गरौँ। र म सरकार पक्षलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यतिका युवाहरू जुन युवाहरूको रेमिटेन्सले देश चलेको छ, जुन युवाहरूले देशको अर्थतन्त्रलाई चलायमान गरेर ती युवाहरूलाई यतिका 10,000 युवाहरूलाई यसरी अलमलमा र अन्यलमा नपारौँ। एउटा निश्चित निचोड दिउँ, निष्कर्ष दिउँ र कोरिया सरकारसँग अझै पनि केही गर्नुपर्ने कूटनीतिक पहलहरू छन्, अझै पनि गरौँ। अझै पनि त्यो विषयलाई समाधान दिशातर्फ ल्याउँ। अब यो विषयलाई ढिला नगरेर दुई सरकारबीच आपसी अझ विश्वासको वातावरण तय गरेर अब छिट्टै यो प्रक्रिया खुलाएर जाने वातावरण तय गर्नको लागि म सरकारको पनि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्, आफ्नो समय र विचार राख्दिनु यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले विदेश जान खोजिरहेका एक युवा जो सङ्घर्षशील र आन्दोलनरत हुनुहुन्छ, सँगसँगै विदेशमा विगत 4 वर्षदेखि इजरायलमा आफ्नो पसिना बगाएर आफ्नो अनुभव सँगालिराख्नु भएको, त्यहाँको वातावरण कस्तो छ, के छ भनेर आफ्नो अनुभव साटिराख्नुभएका एकजना युवासँग कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला। आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी अर्को हप्तादेखि कार्यक्रमलाई केही भिन्न र फरक शैलीमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरी सरकारले वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कस्तो योजना बनाइरहेको छ। केही समय अगाडिको बजेट भाषणमा आफ्ना शैक्षिक प्रमाणपत्र अथवा सर्टिफिकेट राखेर 25 लाखसम्म ऋण सुविधा पाउने कुराहरू आइरहेका छन्। अब त्यो कसरी पाउन सकिन्छ त्यसको बारेमा हामी स्थानीय जनप्रतिनिधिहरू, गाउँपालिका, नगरपालिकाका प्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा बहस गर्नेछौँ। स्थानीय तहमा के कस्ता योजनाहरू आइरहेका छन् वैदेशिक रोजगारबाट फर्केका युवालाई, त्यसको बारेमा जान्ने, बुझ्ने र तपाईँलाई बुझाउने प्रयास गर्नेछौँ। हामीसँगै जोडिनुहोला र तपाईँहरूले अझै पनि
रोलिङ कर्मशील विदेश एप डाउनलोड गर्नुभएको छैन भने आफ्नो मोबाइलमा गएर प्ले स्टोर र एप स्टोरमा गएर यो डाउनलोड गर्न सक्नुहुनेछ। आफ्नो गुनासो प्रतिक्रिया वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण जानकारीहरू कुन म्यान पावरबाट जाने, कसरी जाने, बिना एजेन्ट बिना झन्झट कसरी जान सकिन्छ, सरकारका मापदण्डहरू के छन्, हाम्रो देशले हाम्रो सरकारले उपलब्ध गराएको अथवा चाहिँ आधिकारिक म्यान पावरहरू कुन कुन हुन्, वैदेशिक रोजगारमा जानुभन्दा अगाडि गर्नुपर्ने तयारीहरू के हुन्, ती सबैको जानकारी रोलिङ कर्मशील विदेशमा छ। अझ तपाईँहरूलाई थप जानकारीका लागि भनौँ, विदेशबाट फर्किसके पछाडि के गर्ने, कस्तो गर्दाखेरि चाहिँ आफ्नो भविष्य उज्जवल हुन्छ त्यसको बारेमा पनि जानकारी पाउन सकिन्छ। यति भन्दै म लगायत आजको कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। रोजगारीका कुरा हेर्दै गर्नुहोला। हस्त नमस्कार।